सबैजनालाई प्रभु येशूको पवित्र अनि उच्च नाममा जय मसीह। आजको यो लकडाउन बाइबल स्टडीमा तपाईहरुलाई स्वागत भन्न चाहन्छु र फेरि पनि तपाईहरुले मलाई सहायता र साथ दिनुभएको लागि धन्यवाद। हामी गलातीको गहन अध्ययन गरिरहेका छौं। हामीले गलातीको श्रृंखला गर्ने क्रममा आज हामी गलाती 3 अध्यायको 10 पददेखि आज हामी 14 पदसम्म अध्ययन गर्नेछौं। अनि हिजो हामीले कुरा गर्यौं कि पावलले यो गलातीको पुस्तकमा सुसमाचारको रक्षा गर्न खोजेको र यहुदी र गैर यहुदी अब नयाँ मन्दिरको रूपमा नयाँ मण्डलीको रूपमा परिणत भएको कुरा गर्यौं। अनि त्यसपछि हामीले कि विश्वास र आत्मा पवित्र आत्माको विरुद्धमा हैन व्यवस्था र व्यवस्थाका कामहरु शरीरका कामहरुको बारेमा हेर्यौं। अनि विश्वासद्वारा नै पवित्र आत्मा दिएको कुरा हामीले हेर्यौं। विश्वासद्वारा नै के भन्छ उनीहरुले त्यो विश्वासको खातिर यतिका दुःख भोग्नु भएको 3 अध्यायमा हेर्यौं। अनि विश्वासको कारणले नै पवित्र आत्माले उनीहरुको बीचमा आश्चर्य कर्म गर्नु भएको र विश्वासको कारणले नै उनीहरु चाहिँ नयाँ करारमा प्रवेश गरेको, नयाँ करारमा यहुदीहरुको निम्ति नयाँ करारलाई पुनर्निर्माण गरिएको, नवीकरण गरिएको र गैर यहुदीहरु विश्वासद्वारा नयाँ करारमा आएको, जसलाई चाहिँ अब्राहमको सन्तान हुनु भन्ने अर्थ लाग्दछ। भनेपछि अब्राहमको सन्तान हुनलाई पनि विश्वास कामद्वारा हैन, विश्वासकै कारणले, किनभने अब्राहमले पनि त्यसरी नै परमेश्वरको सन्तान हुने हक पाएका थिए, किनभने अब्राहमले विश्वास गरे र त्यो नै उहाँको निम्ति धार्मिकता गनियो भन्ने वचन यसैमा सिद्ध हुन्छ। र त्यही भएर पावलले सबै कुरामा जोड दिएको विश्वास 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 है। अनि त्यही विश्वासको कारणले अब्राहमको आशीष चाहिँ अन्य जातिहरुमा पनि आएको कुरालाई पावलले एकदमै राम्रोसित उजागर गरेको हामीले हेरिसकेका छौं। अनि त्यही सिलसिलामा पावलले आफ्नो तर्कलाई चाहिँ कन्टिन्यू गर्छ। आज हामी 10 पददेखि हेर्दै छौं। 10 पदमा यसरी लेखिएको छ, व्यवस्थाका कामहरुमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित छन्। अब पावलले नयाँ तर्क पेश गरेको कुरा पाउँछौं। तपाईहरुलाई स्मरण रहोस्, यो सबै तर्कहरुले चाहिँ जुडियाइजरहरुले जुन सिकाएको सुसमाचारलाई खुट्टा काट्नको निम्ति हो। जुन व्यवस्था सहितको सुसमाचार उनीहरुले सिकाइरहेका छन्, खतना सहितको, चाडपर्व सहितको, र जुन यस गैर यहुदी र यहुदी बीचको विभाजनको पर्खाल जुन येशू ख्रीष्टले बनाउनु भयो, भत्काउनु भयो, त्यसलाई फेरि पनि उनीहरुले पुनर्निर्माण गर्न खोजेको त्यो सुसमाचारको पावलले यहाँ खुट्टा काट्नको निम्ति तर्क पेश गरेका छन्। अब पावल यहाँ जान्छन् कि व्यवस्थाको कामहरुद्वारा केही पनि फाइदा छैन, व्यवस्थाको कामहरु गर्यो भने येशू ख्रीष्टबाट केही पनि लाभ हुँदैन भनेर पावलले भने अब अर्को एक स्टेपमा गएर, एक पाइला अगाडि गएर नयाँ तर्क पेश गर्छन्, जसमा चाहिँ शराबको कुरा हुन्छ। अब यहाँ शराब भन्ने शब्दलाई तपाईले एकदमै ध्यान दिनुस्, किनभने यो शब्द एकदमै महत्त्वपूर्ण छ। यसलाई ग्रीकमा काटारा भन्दछ, काटारा है। ल यो भन्नुभन्दा अगाडि म तपाईहरुलाई यसको अलिकति सन्दर्भ भन्छु, अनि यो सन्दर्भ उदाहरण भन्छु हैन, सन्दर्भ मिलाउनको नि यो सन्दर्भ सायद यो गलातीको पुस्तक र पुरै बाइबलको निम्ति पनि लागू हुँदछ। यो के भन्छ, एउटा मान्छेले यो लेखेको हो, एउटा मान्छे चाहिँ ट्राफिक जाम है 2 घण्टासम्म ट्राफिक जाममा परे, अनि 2 घण्टासम्म उ एकै ठाउँमा बसिरहनु पर्यो। उलाई थाहा छैन अगाडि के भएको छ, एकदमै लामो लाइन छ हैन गाडीहरुको। अनि अब हैन 1 माइल जति छ, अब कसलाई पनि थाहा छैन किन रोक्यो भन्दैन पुलिसले। अब गाइङगुइ कुरा भयो होला। अब विदेशमा त त्यस्तो बाहिर निस्किन पाउँदैन हैन, नेपालमा जस्तो गाडी जहाँ बिग्ल्यो त्यहाँ निस्किन पाउँदैन, विदेशमा त्यही बसिराख्नु पर्छ भित्र।
त्यसपछि त्यो मान्छे त्यही बसेछ 2 घण्टा भइसक्यो। ऊ मिटिङ जानलाई हतार भएको थियो, के गरौँ कसो गरौँ भन्यो। तर ऊ सोच्न मात्र सक्छ, उसले विचार मात्र गर्न सक्छ, तर केही पनि गर्न सक्दैन किनभने हिँडेर जाने सम्भव छैन हैन। अनि गाडीमै अड्केर बसेछ। अनि 2 घण्टासम्म बस्दा बस्दा ऊ एकदमै के भन्छ आत्तिन थालेछ। त्यसपछि एकैचोटि आवाजहरू आएछ हैन, एकदमै के भन्छ हर्नको आवाज आएछ। त्यसपछि ट्राफिक खुलेछ। अनि ट्राफिक भनेको इंग्लिशमा रोड हो है, अब नेपालको ट्राफिक पुलिस भनेको हैन हैन। बाटो खुलेछ। त्यसपछि एकैचोटि सर हैन त्यो ट्राफिक के भन्छ बाटो खुलेपछि सबै गाडीहरू लस्कर लाएर अब हतार भयो नि, अब कुदाउन थालेछ, हुइकाउन थालेछ। त्यसपछि 1 माइल जति हैन, लगभग 3-4 किलोमिटर जति अगाडि गएपछि बल्ल त्यहाँ थाहा भएछ त्यहाँ त एउटा ठुलो ट्रक पल्टेर बसेको रहेछ र क्रेन बोलाएको रहेछ र त्यो क्रेन बोलाएर त्यो ट्रकलाई त्यहाँबाट निकालेको रहेछ। अनि त्यसले त्यो क्रेन बोलाएपछि बल्ल त्यो रोड खुलेको रहेछ। नत्र भने त्यो ठुलो ट्रकले सबै ट्राफिकलाई सबै बाटोलाई रोकेको थियो, जसको कारणले चाहिँ त्यहाँ समस्या भएको थियो। अनि क्रेन आएर त्यो ट्राफिक के भन्छ त्यो ठुलो ट्रकलाई त्यहाँबाट पन्छाइदियो। त्यसपछि बल्ल ट्राफिक खुल्यो, अर्थात् बाटो खुल्यो। यहाँ तपाईले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरको योजना, परमेश्वरको के भन्छ इच्छा, परमेश्वरको जुन अन्य जातिलाई पनि सुसमाचार लाने योजना, त्यो ट्राफिक जस्तै हो, त्यो बाटो जस्तै हो, एकदम बग्नु पर्ने थियो त्यो है। जसरी गाडी बग्थ्यो नि हैन, गाडीमा रोड खुल्ला हुन्छ नि, त्यसरी नै परमेश्वरको योजना इच्छा उहाँको अभिप्राय चाहिँ त्यसरी नै सरर बग्नु पर्ने थियो, कहीँ पनि अवरोध हुनुहुन्न थियो। तर के भयो भन्दाखेरि जसलाई त्यो बगाउनको निम्ति जिम्मा दिएको छ इजरायली जातिहरूलाई है, तिनीहरूको निम्ति जुन व्यवस्था पवित्र व्यवस्था परमेश्वरले दिनुभएको थियो त्यही व्यवस्था पल्टियो के, त्यो ठुलो लरी ट्रक जस्तै। बुझ्दै हुन्छ नि, जुन व्यवस्था परमेश्वरले दियो त्यही व्यवस्थाले त्यो परमेश्वरको आशिषलाई रोक्ने काम गर्यो, परमेश्वरको आशिषलाई बन्द गर्ने काम गर्यो। बुझ्दै हुन्छ नि, यदि त्यो बाटो सर्र खुलेको भए परमेश्वरको इच्छा योजना अनुसार हुन्थ्यो। तर उनीहरूको निम्ति त्यो जुन व्यवस्थाले नै ठोक्करको कारण चाहिँ बन्यो। अर्थात् उनीहरूले व्यवस्थामा धार्मिकता खोजेकोले, व्यवस्था यो गलातीका मण्डलीलाई लाद्न चाहेकोले हेर्नुस् आशिषलाई चाहिँ रोकेको, परमेश्वरको योजनालाई उनीहरूले असफल बनाउन खोजेको, परमेश्वरको योजनालाई उनीहरूले उल्ट्याउन खोजेको अर्थ चाहिँ यहाँ लागेको छ। र पावलले यहाँ भन्दैछ जुन तिमीले व्यवस्थामाथि भर परेर आफू पनि भर पर्यो, अरूलाई पनि लाद्न चाह्यो नि, यसले परमेश्वरको योजनालाई उल्ट्याउने काम गर्दछ भन्ने है। यो उदाहरण सम्झिराख्नु, हामी टाइममा यो उदाहरणमा फर्केर आउनेछौँ। ल अब हामी 10 पदलाई हामीले पढिसकेका छौँ। यहाँ लेखिएको कुरा है व्यवस्थाका कामहरूद्वारा भर पर्ने, किनभने उनीहरू व्यवस्थाको काममा भर परेको थियो, व्यवस्थाको काममा उनीहरूले धार्मिकता खोजेको थियो हैन। व्यवस्था पवित्र छ, व्यवस्था महत्त्वपूर्ण छ, व्यवस्था आशिषको कुरा हो, त्यसमा कुनै शंका छैन। तर व्यवस्थामा धार्मिकता थिएन, किनभने अब्राहमले पनि व्यवस्थामा धार्मिकता पाएका थिएनन्। पुरानो नियमका कसैले पनि व्यवस्थाद्वारा धार्मिक ठहरिएका थिएन, परमेश्वरको अनुग्रहद्वारा। किनभने मूल पिता उनीहरूको पुर्खाको टाउको जो अब्राहम आफै त व्यवस्थाको कामहरूद्वारा धार्मिक ठहरिएको छैन भने अरू कसरी ठहरिन्छ? व्यवस्था दिँदाखेरि अब्राहम त धार्मिक ठहरिसकेका थिए प्रतिज्ञाको आधारमा। अब्राहम अलरेडी करारमा गइसकेका थिए व्यवस्था आउनु अगाडि नै, 430 वर्ष अगाडि नै। बुझ्दै हुन्छ नि, भनेपछि यो व्यवस्थाको काममा धार्मिकता खोज्ने मान्छे अब्राहमको आशिषमा प्रवेश गर्न सक्दैन, अब्राहमको सन्तान भइराख्न सक्दैन। उनीहरूले अब्राहमको शारीरिक सन्तान हुने कुरामा गर्व गरे, तर उनीहरू अब्राहमको साँचो सन्तान थिएन, किनभने उनीहरूले व्यवस्थाको काममा धार्मिकता खोजेका थिए। अनि पावलले भन्छ त्यस्तो व्यवस्थाको काममाथि भर पर्ने
हैन, अर्थात् दिकायो सुन्ने भनेर हामीले वर्ड हेर्यौं हैन, राइचियसनेस अर्थात् दिकायोस हैन, राइचियस, त्यो भनेको परमेश्वरमा ठिक सम्बन्ध कायम गर्ने तरिका के हो भनेर एकदमै उनीहरूले तर्क विमर्श गरे र उनीहरूले के निचोड निकाले भने परमेश्वरमा ठिक सम्बन्ध स्थापना गर्ने भनेको व्यवस्थाका कामहरू हो। किनभने परमेश्वरको आज्ञा पालन गर्ने व्यवस्था पालन गर्नु हो, त्यो कुनै हदसम्म ठिक हो। तर हामीलाई पछि पावलले भन्नुहुन्छ त्यो व्यवस्थाको काम त कायल गर्ने, कता जाउँ, के गरौँ, कस्तो गरौँ हैन। रोमी 7 अध्याय म पापको चेतना दिन्छ, जे नगरौँ भने त्यही गर्ने, जे गर्छ भने हाय म कति पापी मान्छे, कसले मलाई बचाउला? एन्सर के हो पावलले? प्रभु येशू ख्रीष्टद्वारा नै हो, किन भनेपछि व्यवस्थाको कामले यति कायल बनाइन्छ, यति दयनीय अवस्थामा पुर्याइन्छ, अनि क्रिस्टले बाटो देखाइदिन्छ अनि त्यहाँ भाग्नको निम्ति, यही भएर क्रुसको मृत्युमा भाग्नको निम्ति हैन। तर उनीहरूले व्यवस्थाको काममा नै धार्मिकता खोजे र पावलले भन्छ हेर तिमीहरूकै व्यवस्थामा लेखिएको छ, व्यवस्थाको काममाथि भर पर्ने सबै श्रापित छन्। कतारा श्रापित, तिनीहरू चाहिँ के छन्? श्रापित छन्। व्यवस्थाका कामहरूमाथि भर पर्ने, यो कहाँ छ तपाईलाई थाहा छ? यो व्यवस्था 27 को 26 पदमा छ है। त्यहाँ चाहिँ व्यवस्थामा के भनेको छ? आशिष र श्राप राख्दिनु भएको थियो मोसाले हैन। यदि तिमीहरूले परमेश्वरको आज्ञा पालन गर्यो भने तिमीहरू आशिष हुनेछ, दीर्घायु हुनेछ, तिमीहरूमा त्यो दूध र मह बहने देशमा एकदमै तिमीहरूले आशिष पाउनेछ। तर तिमीहरूले परमेश्वरको आज्ञा भङ्ग गर्यो भने, व्यवस्थाका कुराहरू पालन गरेनौ भने परमेश्वरले त्यहाँ एकदम खतरा श्रापहरू राखिदिनु भएको छ, एकदमै डरलाग्दो कुराहरू, युद्ध हैन। यहाँसम्म कि तिम्रो छोराछोरीको मासु तिमीहरूले खानेछौ भनेर, तिमीहरूलाई जङ्गली जनावरले खानेछौ भनेर न, त्यो व्यवस्थाका श्रापहरू त्यसमाथि पर्छन् भनेर चाहिँ त्यहाँ राम्रोसित के भन्छ मोसाले भनेको कुरा चाहिँ पाउँछ। त्यो करार हो त्यो। अनि उनीहरूले के भन्छौ? हामी सहमत छौँ, यो करारमा हामी मान्छौँ। करारका शर्तहरू उनीहरूले पालन गरे र पावलले भन्छन् व्यवस्थाको काममाथि भर पर्ने सबै श्रापित छन्। त्यो श्राप, यदि तिमीहरू व्यवस्थामा भर पर्छौ भने व्यवस्थाको सबै नियम कानुनहरू पालन गर्न तिमीहरू बाध्य छौ। तिमीहरू एउटामा चुक्यो भने सबैमा चुकेको बराबर हुन्छ, बुझ्दै हुन्छ नि। व्यवस्था यति दर्दनाक थियो कि हैन, 100 एउटा छ भने हैन 99 एउटामा तपाईँ सफल हुनुभयो, तर एउटामा चुक्यो भने 100 एउटामै चुकेको बराबर हुन्छ, बुझ्दै हुन्छ नि है। तपाईलाई कुनै पनि अनुग्रह दिँदैन के। त्यही भएर यूहन्ना 1 मा लेखेको छैन, मोसाद्वारा व्यवस्था दियो तर अनुग्रह र सत्यता येशू ख्रीष्टमा आयो। व्यवस्थाले कहिले पनि अनुग्रह दिएको छैन। त्यही भएर व्यवस्थामा जीवन थिएन के, अनन्त जीवन थिएन, धार्मिकता थिएन, परमेश्वरसँग ठिक हुने त्यो जीवनको प्रतिज्ञा व्यवस्थाले गर्दैन थियो, बुझ्दै हुन्छ नि। त्यही भएर तिनीहरू श्रापित हुन्छन्। अनि 99 एउटा गर्यो, एउटामा चुक्यो भने सबै कुरा व्यवस्थाको सबै श्रापहरू आउँछ कि, एउटा मात्र हैन हैन। एउटा पालन गर्न चुक्यो भने एउटा मात्र व्यवस्थाको श्राप आउने होइन। एउटा पालन गर्न 99 एउटा पालन गरे, एउटामा चुक्यो भने 100 एउटामा नै चुकेको बराबर भयो र त्यसपछि सबै व्यवस्थाका श्रापहरू आइपर्छन् है, बुझ्दै हुन्छ नि। यो कतिपल्ट यो विश्वाससँगै मिल्दै आउँछ हैन। जसले येशू ख्रीष्टमा विश्वास गर्यो, अरु जति पनि महान विद्वानहरूले यस क्रिस्चियनहरूले आशिष पाएका छन् त्यही आशिषमा सहभागी हुन्छ। उदाहरणको लागि त्यो क्रुसमा टाँगिने चोर हो कि हैन। हेर्नु येशू ख्रीष्ट र व्यवस्थामा कति आकाश पातालको फरक छ। व्यवस्थामा एउटा चुक्यो भने सबै श्राप आइपर्ने, तर यो अन्तिम घडीमा येशू ख्रीष्टलाई विश्वास गर्ने चोरलाई येशू ख्रीष्टले के भन्नुभयो? तिमी आज रात नै मसँग स्वर्गलोकमा हुनेछौ हैन। अब्राहम, इसाक, याकुब त्यति महान 50-60 वर्ष विश्वासी भएकाहरूको आशिषमा त्यो चोरले अन्तिममा विश्वास गर्दा पनि त्यो चोर पनि त्यसमै समावेश भयो, बुझ्दै हुन्छ नि है। त्यही भएर येशू ख्रीष्टको अनुग्रह भनेर हामी भन्दछौँ हैन। अब यहाँ भन्ने कुरा धेरै छन्। त्यही भएर व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने भनेपछि सबै कुरामा रहनु पर्यो, एक बिन्दु पनि पूरा गर्नु पर्यो, जुन चाहिँ के थियो? असम्भव थियो।
व्यवस्थाका कामहरू पूरा गर्न असम्भव थियो, कसैले पनि गर्न सक्दैन हैन। अब पावलले भन्छ म व्यवस्थामा निर्दोष भनेर हैन, त्यो उसको नजरमा हो के निर्दोष, परमेश्वरको नजरमा होइन। पावल आफैले भन्छ व्यवस्थाका कामहरू कसैले पनि पूरा गर्न सक्दैन हैन। व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने, प्रतिपालन नगर्ने हरेक श्रापित हुन्छ। हरेक भनेपछि पुरानो नियममा कोही पनि माइका लाल थिएन, चाहे अब्राहम, इसाक, याकुब, चाहे मोसा, कोही पनि कसैले पनि सिद्ध रूपमा व्यवस्था पालन गर्न सकेका थिएनन्, यहाँसम्म कि व्यवस्था पालन गर्न असम्भव छ। सबै व्यवस्थाहरू पालन गर्न असम्भव छ हैन। अब कतिवटा छ 1300 भन्छ, कसैले 1100 भन्छ हैन, 10 आज्ञा गर्ने कि नगर्ने, अब त्यसमा विभेद छ। र जे जस्तो भने त्यो सबै पालन गर्न असम्भव छ। त्यो येशू ख्रीष्टको निम्ति मात्र सम्भव भयो त्यो, किनभने येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो हैन। येशू ख्रीष्टले त्यो पालन गर्नुभयो र हामीलाई त्यो पालनमा उहाँले एक गर्नुभयो र हामीले पनि पालन गरेको सोच र ठहराउनु भयो। त्यो कुरा आउँदैछ ल। परमेश्वरको दृष्टिमा 11 पद, व्यवस्थाबाट कोही पनि मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। एकदमै पावलको तर्क हेर्नु त, किनभने व्यवस्था कसैले पनि पालन गर्न नसकेको कारणले नै परमेश्वरको नजरमा चाहिँ कोही पनि व्यवस्थाका कामहरूद्वारा ठिक ठहरिँदैन कि त्यो मापदण्डमा आउनै सक्दैन। भनेपछि व्यवस्थाको उद्देश्य के हो? श्राप उत्पन्न गर्न हो के, साँच्चीकै श्रापित होस् भन्दै व्यवस्था दिएको, ताकि अब त्यो श्राप लिने आउँदै हुन्छ। बुझ्दै हुन्छ नि? व्यवस्थाको काम कायल गर्ने के, मान्छेलाई यस्तो फिलिङ्स दिने कि म श्रापित भए, हाय म कति दुखित मान्छे भनेर पावलले रोमी 7 अध्यायमा भनेको त्यही हो, म श्रापित मान्छे हो के हैन। यशायालाई परमेश्वरले दर्शन दिनुहुँदाखेरि, यिर्मयालाई दर्शन दिँदा, हाय म कति दुष्ट मान्छे हैन, अशुद्ध हृदय भएको मान्छे, हृदयको खतना नभएको मान्छे, मैले परमप्रभु महाराज धीरजलाई आफ्नो आँखाले देखेको छु, म त दुष्ट हैन, म कति पापी भनेर एकदमै आफैलाई धिक्कारेको कुरा पाउँछ नि हैन। परमेश्वर जब नजिक आउँछ तब मान्छेले धिक्कार्न थाल्छ के, आफ्नो पापहरू यति डरलाग्दो तरिकाले उजागर हुन थाल्छ। यही कुरा हामीले पाउँछौँ। येशू ख्रीष्ट जब पत्रुसकोमा आउनुभयो, प्रभुलाई उहाँले के भन्नुभयो? प्रभु मबाट गइहाल्नुहोस्, किनभने म पापी मान्छे हुँ हैन। परमेश्वर जब नजिक आउनुहुन्छ, जब तपाईँ परमेश्वरको वचनमा नजिक आउनुहुन्छ, सामना गर्नुहुन्छ, पापहरू आफै उजागर हुन थाल्छ। जुन पापहरू तपाईँले पाप कहिले सोचेको थिएन होला, तर त्यो सानो पाप पनि पहाड जत्रो भएर आउँदछ क्या, किनभने परमेश्वर र पाप एकअर्काको विरुद्ध हुन् क्या। परमेश्वरको दृष्टिमा त्यही भएर कोही मानिस धर्मी ठहरिँदैन, किनभने व्यवस्थाले श्राप भएको अनुभव गरिदियो। अब त्यो श्रापको औषधि के हो, त्यसको रेमेडी, त्यसको एन्टिडोट के हो, त्यसलाई नाश गर्ने के हो, त्यो देखाउन, त्यो चेतना दिनको निम्ति। अनि बाइबलले भन्छ त्यो चेतना अब कुन हो, हेर्नु है त। ल परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ हैन। यो कुरा अब यो पावलको मेन थीम हो। हिजो हामीले कुरा गरे नि, व्यवस्था भर्सेस हैन विश्वास, फेथ हैन। व्यवस्थाका कामहरू, शरीरका कामहरू भर्सेस स्पिरिट हैन। भनेपछि यहाँ पावलको एन्सर के हो भने, जुन जुडियाइजरहरूले फेरि पनि सुसमाचारलाई कामको आधारमा भनेर जुन तर्क गरिरहेका थिए, त्यसलाई काट्नको निम्ति होइन। मैले यो तर्क मैले आफैले बनाएको होइन, मेरो दर्शनशास्त्र, मेरो गहन अध्ययनले आएको तर्क होइन। पुरानो नियममै लेखिएको छ कि धर्मी चाहिँ विश्वासद्वारा जिउने छ भन्ने कुरा हबकुक 2:4 मा मजाले लेखिएको छ हैन। त्यही कुरा नयाँ नियममा आएर धेरै लेखकहरूले प्रयोग गरे, पावलले धेरै प्रयोग गरे, हिब्रूको लेखकले पनि प्रयोग गरेका छन्। भनेपछि पावलको एन्सर के हो भने, व्यवस्थाद्वारा होइन तर विश्वासद्वारा, किनभने धर्मी चाहिँ व्यवस्थाद्वारा जिउने होइन,
तर विश्वासद्वारा जिउने हो। त्यो विश्वास कसले गरेका थिए? अब्राहमले गरेका थिए। त्यो अब्राहमको विश्वास जस्तै जिउनुपर्छ। अब्राहम धर्मी ठहरिए किनभने अब्राहमले के गरे? विश्वास गरे नि, हैन? त्यही भएर अब्राहम धर्मी भयो के। अब्राहमले विश्वास गरेकोले धर्मी। धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ, कामको आधारमा होइन, देखिने कुराको आधारमा होइन, हैन? नोआ पनि एकदमै धर्मी परमेश्वरले नोआलाई मात्र धर्मी देख्नु भयो भनेको छ नि। किनभने नोआले परमेश्वरमा विश्वास गरे के, त्यहाँ अरू मान्छेहरूले परमेश्वरमा विश्वास गरेनन्, हैन? जलप्रलय हुन्छ भन्दाखेरि अरूहरूले विश्वास गरेनन्, पट्याएनन्, हैन? अब तपाईले हिब्रू 11 मा त्यहाँ विश्वासका महारथीहरू देख्नुहुन्छ, हिरोज, हैन? एकदमै नायकहरू, विश्वासका नायकहरू देख्नुहुन्छ। सबैले विश्वास गरेको कुरा हामीले पाउँछौँ है। त्यही भएर हामी धर्मी छौँ भने विश्वासद्वारा जिउनुपर्छ। असल दिनहरूमा मात्र होइन, तर खराब दिनमा। यसको एकदमै प्र्याक्टिकल एस्पेक्ट छ, यसको व्यवहारिक कुराहरू, हैन? विश्वासद्वारा धर्मी जिउँछ भनेको एकदमै राम्रोसित हामीले अयुबको जीवनमा पनि पाउँछौँ। अयुबले कसरी विश्वासलाई अन्तिम मृत्युसम्म, अर्थात् हैन, मृत्यु हुन लाग्दासम्म थाती राख्यो है, विश्वासलाई गुमाएन। अयुबको त्यो दर्दनाक यातना र पीडाले अयुबको विश्वास गुमाउने धेरै चान्सेसहरू थियो। शैतानले उसको श्रीमतीलाई पनि युज गरेको थियो, हैन? भनेपछि यो कोरोना भाइरसको महामारी, यो संक्रमणमा पनि हामीले हाम्रो विश्वासलाई ढलपल धमिलिने गर्न दिएका छौँ कि हाम्रो विश्वास कतिको डरो छ? यस्तोले जाँच्छ कि, यस्तो महामारी, यस्तो विश्वयुद्धका कुराहरू, यस्तो सङ्कटले जाँच्छ तपाईँ विश्वासमा कति अडिग हुनुहुन्छ भनेर, हैन? अब्राहमको विश्वासको जाँच भएको कारण त्यही हो नि, इसाकलाई बलिदान चढाऊ भन्ने, हो कि हैन? हाम्रो पनि विश्वासको जाँच हुन्छ प्रियहरू, हरेकचोटि हुन्छ है। कहिले शरीरका अभिलाषाद्वारा हुन्छ, कहिले पापद्वारा हुन्छ, हैन? शैतानले गर्ने आफ्नै छ, परमेश्वरले गर्ने, जाँच गर्नेहरूको त परमेश्वर त अब परीक्षा गर्नुहुन्न, त जाँच गर्नुहुन्छ उहाँले, हो कि हैन? तपाईँ कतिपल्ट आफ्नो विश्वासलाई देखाउनदेखि, सुसमाचारदेखि शर्माउने अवस्थाहरू आउन सक्छ। कति कुरा आउँछ, तपाईँको विश्वासलाई तपाईँले जोगाइराख्नु। त्यही भएर बाइबलले भन्छ मृत्युसम्म विश्वासी हो। अनि त्यो हिब्रू 11 मा तपाईँले पाउनुहुन्छ, ती महारथीहरू तिनीहरू मृत्युसम्म विश्वासी भए। छालामा, हैन, घाममा छालामा तिनीहरू बस्नु परे तापनि यताउति डुलेर हिँड्ने संसार उनीहरूको निम्ति उपयुक्त थिएन, हैन? किनभने उनीहरूले आशा गरेका थिए, नदेखिने कुराको आशा गरेका। देखिने कुराको आशा कसले गर्छ? नदेखिने स्वर्गीय राज्यको आशा गरेका थिए र त्यहाँ जुन स्वर्गीय राज्य परमेश्वरले बनाउनु भयो, निर्माण गर्नुभयो, त्यसको खोजी गरिरहेका थिए। अनि विश्वासले जहिले पनि नदेखेका कुराहरूमाथि भर पर्दछ है। यहाँ धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्नेको यसको ओरिजिनल कन्टेक्स्ट चाहिँ के हो भने, जुडियाइजरहरूले धर्मी चाहिँ व्यवस्थाका कामहरूद्वारा जिउँछ भनेर त्यसरी सिकाइरहेका थिए, तर पावलले होइन भनेर चाहिँ यहाँ भनेका कुरा पाउँछौँ। धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। यो फ्युचर टेन्समा थियो, अब त्यो पुरा भयो। यो के भन्छ, यो अब्राहम, इसाक, याकुबको मात्र निम्ति मात्र थिएन यो कुरा, यो अगमवक्ताहरूको निम्ति मात्र थिएन, यो सबैको निम्ति भनिएको। जो धर्मी छन्, धर्मी भनेपछि परमेश्वरको त्यो स्ट्यान्डर्डमा आउने, हैन? जो अब हामी पनि येशू क्रिस्टको व्यक्तित्व र कार्यद्वारा उहाँले हामीसँग व्यवस्थाका कामहरूमा पनि पहिचान गर्नु भएकोले, समावेश गराउनु भएकोले, क्रुसको मृत्युमा पनि हामीलाई समावेश गर्नु भएकोले हामीलाई पनि उहाँले धार्मिकता पहिर्याउनु भयो। हामी पनि उहाँसँगै धर्मी भयौँ, हामी पनि अब्राहमका सन्तान भयौँ, हामी पनि अब नयाँ करारमा छौँ, हामी पनि अब पवित्र आत्माको सहभागी गयौँ, पवित्र आत्मा हामीलाई पनि पियायौँ, पवित्र आत्मामा हामी पनि बप्तिस्मा भयौँ। अब हामी पनि धर्मी हो। अब हामी कसरी जिउनुपर्छ? विश्वासद्वारा जिउनुपर्छ। बुझ्दै हुन्छ नि? हिजो हामीले कुरा गर्यौँ, हाम्रो कन्भर्सनमा हामी क्रिस्चियन हुँदाखेरि पनि व्यवस्थाको कुनै कुरा महत्त्वपूर्ण थिएन। अब हाम्रो पवित्रकरण, सेन्टिफिकेसनमा जुन चाहिँ विश्वासको आधारमा हुनुपर्छ, त्यसमा पनि व्यवस्थाको कुरामा मतलब छैन। जिउने छ भनेको यो सबै जीवन, हामी क्रिस्चियन भएदेखि नमरेसम्मको जीवनलाई विश्वासको धरातलमा उभिएर हामी जिउनु पर्छ र त्यो विश्वासलाई डगमगाउनु दिनु हुँदैन, हैन? त्यही हो चट्टानमाथि बनाउने घर भनेको। हामीले बालुवामाथि बनाएका छौँ कि चट्टानमाथि बनाएका छौँ? प्रतिज्ञामा, परमेश्वरको वचन, सुसमाचारको आधारमा हामीले घर बनाएका छौँ कि आफ्नो विश्वासको धरातलमा उभिएका छौँ कि हामी चाहिँ खुस्रे कुराहरूमा केही, हैन, बालुवा जस्तैमा घर बनाएका छौँ? यसले हामीलाई राम्रोसित देखाउँछ। त्यही भएर जिउने छ,
है जिउने छ भन्ने कुरा चाहिँ यहाँ पाउँछौँ। भनेपछि यो अहिलेको ट्रकको उदाहरण सोचौं कि परमेश्वरको योजना जहिले पनि विश्वासद्वारा धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने कुरा थियो। तर हेर्नु बीचमा आएर जुन व्यवस्था पल्टियो के, तर त्यो व्यवस्था उनीहरूले पल्टाएको मात्र होइन, उनीहरूले त्यो परमेश्वरको आशिष जुन अन्य जातिमा जानुपर्ने आशिषलाई पनि उनीहरूले त्यहाँ रोक्न खोजेका थिए है। अब येशू ख्रीष्टले के गर्नुभयो, त्योलाई निकाल्नुहुन्छ कि जसरी क्रेनले निकाल्नुहुन्छ नि, हो त्यसलाई निकाल्नुहुन्छ अनि फेरि बाटो खोल्छ नि परमेश्वरको, हो अब चाहिँ त्यो हुँदैछ। अनि हामीले पाउँछौँ परमेश्वरले विश्वास दिनु नै, परमेश्वरले येशू ख्रीष्टलाई दिनु नै, परमेश्वरले पवित्र आत्मा दिनु नै अब त्यहाँ नयाँ सुरुवात भएको छ। जुन मिसन यहुदीहरूको लागि इजरायलीहरूको लागि दिनुभएको थियो, इजरायलीले के गरे, त्यो आफैमा कुण्ठित गर्न खोजे। उनीहरूको योजना के थियो भने संसारका सबै मान्छेलाई परमेश्वर चिनाउनु थियो, त्यो मुक्तिको बारेमा सुसमाचार प्रचार गर्नु थियो, त्यो मिसन थियो। तर उनीहरूले आफैमा त्यसलाई राख्न खोजे। अरू जातिले आशिष पाएको उनीहरूले चाहेनन्। अरू जातिलाई कुकुर सरह सुँगुर सरह भने हैन, अरू जातिलाई नरकको इन्धनहरू भने एकदमै घृणा गरे उनीहरूले। अनि के भयो, उनीहरूले चाहिँ अरू जातिलाई परमेश्वर चिनाउन चाहेनन्। त्यही भएर हामीले पाउँछौँ नयाँ करारमा, हामीले पढि पनि सक्यौँ। त्यही भएर बाहिरी चोकको दुर्व्यवहार गरेको, जहाँ अन्य जातिहरू प्रार्थना गर्न आउँछ नि, उनीहरूले त्यसको सट्टामा बरु पैसा कमाउने योजना गरे। उनीहरूले अन्य जातिलाई त्यति घृणा गरे। अनि एउटा विद्वानले यस्तो भनेका थिए, इजरायलीहरू चाहिँ लाइट हो अरे के, ज्योति, अन्य जातिहरूलाई ज्योति छर्ने, बुझ्दै हुन्छ नि। तर उनीहरूले के गरे अरे, आफैमा आफू चाहिँ सिसा जस्तो भएर बन्द गरेर के गोलो भएर सिसाको गोलोमा बसेर। अब के हुन्छ, ज्योति बाहिर जान्छ, एक अर्कालाई चम्किन्छ के उनीहरूले, घाम आउँछ होइन, त्यो ज्योति त अब के हो, सिसामा तल्केपछि त तर बाहिर जानु पाउँदैन। गोलो सिसा भएपछि त उसले उसको अनुहार देख्छ, उसले उसको अनुहार देख्छ, ऊ उता चम्किन्छ, बाहिर जानु पाउँदैन नि। खास उनीहरूले के गर्नुपर्ने, सिसालाई सूर्यको लाइट लिएर, जुन परमेश्वरको वचन सिसामा तल्केर अरू जातिमा त्यो लाइट पठाउनु पर्ने, जहाँ उज्यालो दिनुपर्ने। तर उनीहरूले त्यो सिसा यस्तो गर्नुपर्ने, तर यस्तो गरे के, यस्तो नै बसे, त्यो बाहिर पठाउन चाहेनन् के। कति राम्रोसित बयान गरेको विद्वानले न। अब त्यही भएर त्यो रोड चाहिँ ब्लक भयो व्यवस्थाले हैन, व्यवस्था नै उल्ट्याए उनीहरूले। जुन व्यवस्थाको काम थियो नि, एकदमै राम्रोसित चल्नु पर्ने थियो, त्यो उल्टिँदैन थियो। यदि त्यो के भन्छ, ट्रक उल्टिँदैन थियो यदि त्यो परमेश्वरले भने अनुसार गरेको भए। तर परमेश्वरले भने अनुसार नगरेकोले, व्यवस्थाकै काममा भर परेकोले त्यो उल्ट्यो है। अब परमेश्वरले अर्कै योजना गर्नुभयो है, येशू ख्रीष्टलाई पठाउनु भयो। जुन कुरा व्यवस्थाले गर्न सकेन त्यो कुरालाई येशू ख्रीष्टले गर्नुभयो, अर्थात् व्यवस्थालाई पन्छाउनु भयो के उहाँले, बुझ्दै हुन्छ नि है। त्यो ट्रकलाई त्यहाँबाट निकालिदिनु भयो उहाँले, ताकि अब फेरि त्यो ट्राफिक चाहिँ सुचारू हुन सक्यो, बुझ्दै हुन्छ नि। त्यस्तो भएको इजरायलको इतिहासमा उनीहरूले जुन कुरामाथि व्यवस्थामा भर परेका थिए, त्यसमा धार्मिकता खोज्नु नै आफ्नो निम्ति पनि आशिष रोक्नु हो र अन्य जातिहरूको निम्ति पनि आशिष रोक्नु हो। अब्राहमको सन्तान अरू नहोस् भनेर भनेपछि यहाँ पक्कै पनि शैतानको हात छ, बुझ्दै हुन्छ नि। भनेपछि हैन, त्यो शराबहरू उनीहरूमा आइपरे नि, त्यो शराबहरू जसले चाहिँ उनीहरूलाई हैन, त्यो शराबको मेन चाहिँ के हो, उनीहरूलाई निर्वासनमा पठाइदिए नि, बेबिलोनीहरूले निर्वासनमा लगे नि हैन। अनि उनीहरूले सोचे ती मानिसहरू जसले हामीलाई निर्वासनमा लगेको थियो नि, खास वास्तवमा परमेश्वरको योजना के थियो, ती मानिसहरूलाई तिमीले सुसमाचार सुनाउनु पर्ने थियो, तिमीले याहवे परमेश्वरलाई चिनाउनु पर्ने थियो। हेर्नु उल्टो भयो के, जसलाई उनीहरूले चिनाउनु पर्ने उनीहरूले नै उनीहरूलाई निर्वासनमा लगे भनेपछि हैन। पावलले भन्छ नि के परमेश्वरको प्लान फेल भयो त? फेल भएको होइन है। अब यहाँ कुराहरू आउँछन् हैन, धेरै छन् यसमा कुरा गर्ने हैन। अब के भन्छ, तर अब परमेश्वरले नयाँ तरिका हैन, डिफ्रेन्ट तरिका अपनाउनु भयो। अब चाहिँ त्यो व्यवस्थाको काममा आधारित फेथ, विश्वास, केमा विश्वास, येशू ख्रीष्टको व्यक्तित्व र कार्यमा पवित्र आत्माले त्यो विश्वासलाई के गर्नुहुन्छ, उत्पादन गरिदिनुहुन्छ भनेपछि विश्वास नै केन्द्रबिन्दु हो र त्यो विश्वासद्वारा नै धर्मी ठहरिन्छन्। त्यो विश्वासमा नै जिउनु पर्छ र त्यो विश्वासको आधारमा नै जिउनु पर्छ। र पावलले गलातीहरूलाई भनेका छन्,
हेर तिमीहरू अब व्यवस्थाको कामद्वारा हैन विश्वासद्वारा जिउनु पर्छ। यो नै वे अफ लाइफ हो, जीवनको बाटो। किनभने व्यवस्थामा कहिले पनि जीवन थिएन है, व्यवस्थामा जीवन थिएन। अब त्यही भएर व्यवस्थालाई सुसमाचारले के गरिदिनु भयो? विस्थापन गरिदिनु भयो। त्यसको मतलब 10 आज्ञा भङ्ग भयो त? भएन। हेर्नु, व्यवस्थामा जति पनि राम्रो कुराहरू छन् नि, जति पनि 10 आज्ञाका कुराहरू राम्रो कुराहरू, त्यो कुरा सबैलाई येशू ख्रीष्टले सोच्नु भयो के। सोचेर जुन सुसमाचार उहाँले भन्नुभयो नि, डाँडाको उपदेश, एकअर्कालाई प्रेम गर भनेको छ नि, हो त्यो व्यवस्थाको सबै मर्म र भावनालाई सोचेर जति पनि राम्रो कुराहरू छ नि हैन, त्यसलाई सोचेर जुन विस्थापन नगरेका कुराहरू 10 आज्ञा होस् र अरू कुराहरू सोचेर उहाँले नयाँ सुसमाचार स्थापना गर्नुभयो। जुन व्यवस्था नै छ त्यसमा पनि व्यवस्थाका केही अंशहरू छन् हैन, 10 आज्ञा छ, तर अब उहाँले त्यो नयाँ कुरा गर्नुभयो, उहाँले विस्थापन गर्नुभयो। जसरी उहाँ मन्दिर हुनुभयो भने नि, उहाँ आफै मन्दिर हुनुभयो, उहाँले पुरानो मन्दिरलाई विस्थापन गर्नुभयो र त्यो मन्दिरमा मण्डलीलाई नि सहभागी गराउनु भयो र अब नयाँ मन्दिर भयो, विस्थापन भयो पुरानो नियम, हो कि हैन। उहाँ नै निष्ठाचारको थुमा हुनुभयो र पुरानो निष्ठाचारको थुमालाई उहाँले विस्थापन गर्नुभयो। उहाँ नै हैन त्यो पाप बोकेर लाने बोका हुनुभयो हैन। हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइलानुहुन्छ, त्यो के भन्छ अटोनमेन्टको प्रायश्चितको दिनको जुन बोका हुन्छ नि, उहाँ त्यो हुनुभयो र उहाँले यहुदी चाडपर्व सबै कुरालाई उहाँले विस्थापन गरिदिनु भयो र उहाँ चाहिँ नयाँ बन्नुभयो हैन। पुरानो बितेको छ, नयाँ आएको छ भनेको त्यही हो। यहाँ पनि त्यस्तै हो, उहाँले पुरानो धार्मिकताको आधार जुन व्यवस्थाद्वारा मान्छे धर्मी ठहरिन्छ भन्ने जुन मापदण्ड छ त्यसलाई उहाँले विस्थापन गरेर नयाँ मापदण्ड तोकिदिनु भयो जुन विश्वासको आधारमा हुन्छ। अब मान्छे कसरी धर्मी ठहरिन्छ? सुसमाचार सुनेर, व्यवस्थाको कामको आधारमा होइन, जुन यहाँ यहुदी हैन क्रिस्चियनहरूले सिकाउन खोजेका थिए, मण्डलीमा लाद्न खोजेका थिए है, बुझ्दै हुन्छ नि। त्यही भएर व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठहरिँदैन, तर धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। अर्थात् विश्वासद्वारा मात्र परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ भनेर एक ठाउँमा लेखेको छ न। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। ल 30 मिनट भइसकेको छ है, हामी अब छिटो गरौँ। ल 12 पदमा हेरौँ, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन है। त्यो अब्राहमको कुरालाई तपाईले सम्झे हुन्छ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन। यदि व्यवस्था विश्वासमाथि आधारित भएको भए पहिलादेखि नै त्यही हुन्थ्यो। येशू ख्रीष्टले व्यवस्थालाई विस्थापन गर्नुपर्ने थिएन कि, विश्वासको आधारमा नयाँ रुल उहाँले ल्याउनु पर्ने थिएन है। यदि व्यवस्थामा जीवन दिने शक्ति भएको भए, व्यवस्थामा यदि जीवन ल्याउन सक्ने भएको भए, यदि त्यो गर्न सकेको भए हैन, साच्चीकै व्यवस्था चाहिँ के हुन्छ? विश्वासमा आधारित हुन्छ के। तर त्यो त्यस्तो थिएन। भनेपछि सुसमाचार विश्वासमा आधारित छ नि, हो के न। त्यही भएर नयाँ कुरा गर्नु पर्यो। बरु जुन मानिसले यही काम गर्छ त्यो तिनैद्वारा जिउनेछ है। जसले यो काम गर्छ त्यो तिनैद्वारा जिउनेछ रे। यो कहाँबाट आएको? यो 12 पद लेवी 18 को 5 बाट आएको। भनेपछि व्यवस्थाले जीवन दिन सक्दैन, व्यवस्थाले परमेश्वरमा ठिक सम्बन्ध कायम गर्न सक्दैन हैन। दिक्कायो सुन्ने त्यो मापदण्डलाई पूरा गर्न सक्दैन। सक्छ तर मान्छेले त्यो पूर्ण रूपमा पालन गर्न असम्भव भएकोले नसक्ने हो है। तर व्यवस्था त्यो उद्देश्यको लागि दिएकै होइन है। तर के हो, जसले त्यो व्यवस्था पालन गर्छ येशू ख्रीष्ट नआउन्जेलसम्म त्यो त्यही अनुसार जिउँछ भनेको बुझ्दै हुन्छ नि है। त्यसैमा राम्रोको निम्ति जिउँछ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि त व्यवस्था त ठिक थियो नि हैन, त्यही अनुसार जिउनु पर्ने थियो, सबैले व्यवस्था पालन गर्नुपर्नेको थियो। तपाईँ यदि पुरानो नियममा तपाईँ जन्मिनु भएको भए, तपाईँ यहुदी भएर जन्मिनु भयो, तपाईँले व्यवस्था पालन गर्न बाध्य हुन्थ्यो तपाईँ, बुझ्दै हुन्छ नि है। व्यवस्था नराम्रो होइन, व्यवस्था पवित्र छ, धार्मिक कुराहरू सिकाउँछ। त्यो गरेन भने त बहिष्कार हुन्छ, ढुङ्गाले हानेर मार्छ, हो कि हैन, परमेश्वरको श्राप पर्छ। तर येशू ख्रीष्ट आइसकेपछि त्यो खारेज भयो क्या है। भनेपछि पुरानो नियममा त्यसले जीवन दिन्छ भनेपछि त्यो जीवन अनन्त जीवन भनेको न, जिउने छ
के को आधारमा? व्यवस्थाको आधारमा हैन। पुरानो नियममा यहुदीहरूले कस्तो नियम राखेको थिए भने व्यवस्थाको कामहरू भनेको यो यस्तो के बाउन्डरी मार्किङ के हैन। तपाईले के घर बनाउँदा तपाईको जग्गा छुटाउनको निम्ति तपाईले त्यो कम्पाउन्ड लाउनुहुन्छ नि मार्किङ गर्न, यो चाहिँ मेरो हो भनेर उनीहरूले त्यसरी नै सोच्थे के व्यवस्थालाई, कि म त्यहाँ भन्दा उता जान मिल्दैन, यो यहाँसम्म मात्र हो परमेश्वर तोकिदिनु पर्छ। त्यहाँबाट उता गयो भने ट्रान्सग्रेसन हुन्छ के, मैले नियम भङ्ग गरेको हुन्छ के। त्यही भएर पाप नै के हो? व्यवस्था भङ्ग गर्नु हो भन्छ नि हैन, उल्लङ्घन गर्नु के, त्यो सीमालाई उल्लङ्घन गर्नु। त्यही भएर उनीहरूले तोक्छ के, परमेश्वरले दिनुभएको एउटा दुईटा यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यहाँबाट उता गयो भने म पापी हुन्छु भनेपछि पुरानो नियममा त्यो गर्नु पर्थ्यो। तर अब कुरा के हो? येशू ख्रीष्ट आइसक्नु भयो। येशू ख्रीष्ट आइसक्नु भएपछि व्यवस्थाले उहाँले विस्थापन गर्नुभयो कि हटाउनु भयो। अब व्यवस्थाको काममा सुसमाचार, व्यवस्था सहितको सुसमाचार हुँदैन। त्यही भएर अस्ति हामीले पढ्यौं पावलले के भनेको तिनीहरूलाई, तिमीहरू अन्य जाति सो सरह बन येशू ख्रीष्टलाई पाउनको निम्ति। तिमीहरू व्यवस्था सहित आयो भने येशू ख्रीष्टका तिमीहरू आउन सक्दैनौ, किनभने येशू ख्रीष्टले जुन व्यवस्था नाश गर्न आउनुभयो त्यही व्यवस्था लिएर आयो भने तिमीहरूको उद्धार हुन सक्दैन भनेर भनेको कुरा चाहिँ हामीले पाउँछौँ है। भनेपछि यहाँ यहुदीहरू आफू पनि फसे, अरूलाई पनि फसाउन खोजे के उनीहरूले है। बरु जुन मानिसले यी काम गर्छ अर्थात् व्यवस्थाको काम गर्छ त्यो तिनैद्वारा जिउने छन् के, व्यवस्थाद्वारा जिउने छन् है, अनन्त जीवन भनेको होइन। बुझ्दै हुन्छ नि? ल अगाडि बढौँ 13 पदमा। अब यहाँ छ कुरा है, अलि धेरै कुरा। हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुट्याउनु भयो है। बुझ्दै हुन्छ नि? जुन व्यवस्थाले कायल गरेको थियो नि, जुन व्यवस्थाले शराब उत्पन्न गराएको थियो नि, किनभने सबैले व्यवस्था पालन गर्न पूर्ण रूपमा पालन गर्न सकेन। कसै कोही कोही होइन एकदमै धर्मी मान्छेहरू दुईटामा चुके होला, तीनटामा चुके, अब त्यो भन्ने मात्र कतिमा चुके उनीहरू होइन, चुक्नु त। तर मानिलिउँ अब 100 कोही 99 चुके, कोही 98 गरे, दुईटामा चुके, कोही 97 गरेर तीनटामा चुके, तर सबैले पाउने श्राप एउटै हो कि। बुझ्दै हुन्छ नि है, सबैले पाउने श्राप एउटै हो। त्यही भएर येशू ख्रीष्टलाई विश्वास नगर्नुले सबैजना अविश्वासीहरूले श्राप पाउने एउटै दण्ड नरक हो क्या है। काम नै के हो हैन, योहन्ना 6 अध्याय भन्छ नि, मलाई विश्वास गर्ने के, पुत्रले पितालाई पठाउनु भएको त्यसमा विश्वास गर्ने तिमीहरूको काम हो। हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही भन्नुहुन्छ नि येशू ख्रीष्टले, हो किन भनेपछि यहाँ कतिजना चुकेर सबै शराबको भागीदार भए, किनभने शराब भन्नु परमेश्वरको सम्बन्धबाट अलग हुनु हो के, अनन्तको लागि अलग हुनु। त्यो शराब उत्पादन भयो। अब त्यो शराब के गर्ने, कसले खाने त्यो शराब है। अब यहाँ येशू ख्रीष्ट के भन्छ, पावलले भन्छ हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुट्याउनु भयो है। अब यहाँ धेरै कुराहरू छन्। पहिला म अलिकति एउटा तपाईहरुलाई इन्ट्रेस्टिङ कुरा भन्छ है। कतिपल्ट त यो हिन्दू धर्मशास्त्रको कुराहरू पनि के भन्छ इन्ट्रेस्टिङ नै हुन्छ हैन, बुझ्नको लागि मात्र हामी त्यो विश्वास गर्दैनौ हैन। तपाईहरुलाई थाहा छ नि समुद्रको मन्थन हुन्छ नि हैन, देव र दानवहरू बीच मन्थन हुन्छ समुद्रमा हैन, को जित्ने भनेर। अनि त्यहाँ मन्थन हुँदाखेरि के निस्किन्छ हैन, लास्टमा के निस्किन्छ, त्यहाँ विष निस्किन्छ के हैन, कालकोट विष भन्छ के भन्छ, एकदमै डरलाग्दो। त्यसले दानवहरूलाई पनि नष्ट गरिन्छ, त्यसले देवहरूलाई पनि नष्ट गरिन्छ। त्यसपछि के गर्ने हैन, त्यसपछि त्यो विषले त अब नष्ट गर्न लाग्यो सबैलाई। त्यसपछि के हुन्छ हैन, अमृत आउनु भन्दा अगाडि त्यो पहिला विष निस्किन्छ के, पछि अमृत आउँछ। अनि विष्णु स्त्री भएर देवहरूलाई मात्र खुवाउँछ, दानवहरूलाई खुवाउँदैन। त्यही भएर छल गरेर त्यही भएर दानवहरू मर्छन् रे, देवहरू अमर हुन्छन् हैन। अब त्यतातिर नजाउँ, जे होस् त्यहाँ विष निस्किन्छ, कालकुट विष। त्यसपछि सबैजना कता जाने के गर्ने हुन्छ हैन। त्यसपछि उनीहरू शिवकोमा पुग्छ हैन। अनि शिवकोमा पुगेर ल विष निस्क्यो, शिव अब के गर्ने भनेर उनीहरू हैरान हुन्छन् के है। त्यसपछि शिवले के गर्छ, अब उपाय नै छैन, अब शिव पनि मर्छन् हैन, विष्णु पनि मर्छन्, सबै देवहरू मर्छन्। अनि शिवले आइडिया लाउँछ, त्यो विष उसले पिउँछ। तर ऊ पेटमा पुग्यो भने शिव पनि मरिहाल्छ हैन, ऊ पनि खत्तम हुन्छ। त्यही भएर उसले त्यो विष चाहिँ कहाँ अड्काउँछ, घाँटीमा अड्काउँछ के, नीलकण्ठ भन्छ त्यही भएर शिवलाई हैन।
है। अब यो कतिजनाले अब यस्तो हिन्दू धर्मशास्त्रको कुराहरू ल्याउनुहुन्छ कि हुँदैन भनेर अब कतिजनालाई मन पर्दैन होला यस्तो कुरा, तर माफ गर्नु होला हैन। हामी यो बुझ्नको लागि, तपाईहरुलाई बुझाउनको लागि कतिपल्ट यस्तो भन्दाखेरि ठिकै हुन्छ, हामी त्यसमा विश्वास गर्दैनौं। यो कुरा तपाईहरु स्पष्ट हुनुहोस्। यहाँ यस्तै हो के कुराहरू, यहाँ विष निस्केको छ के है। अब त्यो येशू ख्रीष्टले पिउनु भयो, येशू ख्रीष्ट शिव भनेको होइन है। यहाँ विष निस्केको अर्थात् व्यवस्थाको आज्ञाहरू पालन गर्न नसकेकोले त्यो शराब निस्केको छ के। अब त्यो शराबलाई खेप्ने मान्छे चाहियो, किनभने त्यो शराब त्यतिकै परमेश्वरले कहिले पनि कुनै मानिसलाई हैन पाप त्यतिकै माफी गर्नुहुन्न के। उहाँले केही आधार चाहिन्छ के है। क्रिस्चियन जीवनको, हाम्रो क्रिस्चियन धर्मको आधार नै येशू ख्रीष्ट हुनुहुन्छ के। किनभने त्यो शराब हामीमा पर्नु पर्ने थियो, उहाँले लिनुभयो के। त्यो बुझ्दै हुन्छ नि है। त्यही भएर हिन्दू धर्मशास्त्रमा, बुद्धिस्टमा, इस्लाममा त्यो आधार छैन के। उनीहरूको पाप मात्र छ, शराब मात्र छ, दण्ड मात्र छ, तर त्यसलाई भोग्ने आधार, त्यसलाई वहन गर्ने कोही पनि छैन के। बुझ्दै हुन्छ नि। हाम्रो निम्ति येशू ख्रीष्ट छ। मैले कतिपल्ट हिन्दूहरू दाजुभाइहरूलाई सुसमाचार सुनाउँदा यही कुरा उठाउँछु, तपाईले नि उठाउँदा एकदम राम्रो हुन्छ। एकदमै ट्र्यापमा पर्छन् के त्यो कुरा गरेपछि। न विष्णु मरेछ, न शिव मरेछ, न ब्रह्मा मरेछ। तपाईहरुको आधार के हो? तपाईहरु धर्मी हुनको निम्ति उनीहरूले के देखाउँछ? आधार काम है। कामको आधार देखाउने परमेश्वरको त्यो मापदण्ड मिट गर्न सक्छन्। त्यही भएर यहाँ पावलले यहुदीहरूलाई मात्र भनेको होइन, किनभने सबैलाई व्यवस्था दिएको हो के हैन। एउटा भनाइ छ, जब सिनै पर्वतमा व्यवस्था दियो संसार नै हल्लियो रे के। त्यो सबै व्यवस्था दिएको, किनभने अन्य जातिहरूको निम्ति व्यवस्था नि विवेकमा छ के गर्नुहुन्छ के गर्नुहुन्न उनीहरूलाई थाहा छ नि हैन। तर उनीहरूले दबाउँछ नि। रोमी 1 अध्याय सबैलाई व्यवस्था दिएको। त्यही भएर यहुदी मात्र यहाँ के भन्छ? पापी होइन, सबैजनाले पाप गरेका छन्, परमेश्वरको महिमाबाट चुक्नबाट वञ्चित भएका छन्, चुकेका छन् परमेश्वरको महिमाबाट पुग्नको निम्ति, हो के न। भनेपछि सबैको निम्ति व्यवस्था हो, अनि सबैले पाप गरेका छन्, शराब निस्केको छ हैन। अब त्यो शराबको उपाय के हो? परमेश्वरले सबैलाई दोषी ठहराउनु भएको छ, सबैलाई पापी ठहराउनु भएको छ हैन। उहाँको व्यवस्थाको आधारमा, यहुदीहरूलाई लिखित व्यवस्थाको आधारमा, गैर यहुदीहरूलाई विवेकको आधारमा उहाँले दोषी ठहराउनु भएको छ। रोमी 1 अध्यायमा राम्रोसित पाउँछ। अब परमेश्वरले के गर्नुभयो? उहाँले त्यो जुन पल्टेको त्यो ट्रकलाई हटाउनको निम्ति उहाँले येशू ख्रीष्टलाई पठाउनु भयो। बुझ्दै हुन्छ नि। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो प्रिय पुत्र हैन पठाउनु भयो हैन। योहन्ना 3:16 कि जसले उहाँलाई विश्वास गर्छन् उहाँमाथि विश्वास गर्न कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो हैन। उहाँ येशू ख्रीष्ट ठिक समयमा मर्नुभयो, अधर्मीहरूको निम्ति धर्मी मर्नुभयो। त्यसपछि के भन्छ हैन? हामीले परमेश्वरको प्रेम यसैमा देख्छौं कि हामी पापी छँदा नै, धर्मी हुँदा हैन, पापी छँदा नै ख्रीष्ट ठिक समयमा मर्नुभयो। बुझ्दै हुन्छ नि। भनेपछि त्यो जुन श्राप उत्पन्न भएको छ, जुन व्यवस्थाले हामीलाई श्रापित बनाउँछ, त्यो श्राप कसैले लिनु पर्यो के। हाम्रो सत्तामा लिनु पर्यो। हामीसँग त्यो श्रापको पहिचान गर्नु पर्यो, हामीलाई पनि त्यो श्रापमा समावेश गर्नु पर्यो है। अब यो कसले गर्नुभयो? यो येशू ख्रीष्टले गर्नुभयो हेर्नु। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट, जुन व्यवस्थाले उत्पन्न गरेको श्राप छ नि बाट मोल तिरेर छुट्टाउनु भयो रे है। अब यसको सबैभन्दा यहाँ कुन रेफरेन्स पावलले लिएको भने यही प्रयासितको दिनको चाडको रेफरेन्स लिनु भएको रे हैन। प्रयासितको दिनमा जब महापवित्र स्थानमा वर्षको एकचोटि प्रधान पुजारी छिर्छ नि, त्यतिकै छिर्दैन, रगत लिएर छिर्छ, अर्थात् साडेर हैन त्यो बलिदान लिएर छिर्छ हैन। त्यहाँ चारवटा लिएर जान्छ हैन। अब चारवटामा पहिला उसले आफ्नो पापको निम्ति प्रायश्चित गर्छ, त्यसपछि उसले आफ्नो घरानाको निम्ति प्रायश्चित गर्छ, त्यसपछि सबै इजरायलीहरूको निम्ति प्रायश्चित गर्छ हैन। त्यो उसले जुन 12वटा जुन ढुङ्गाहरूले 12 कुलको प्रतिनिधित्व गर्छ, इजरायलमा भएका सबै पापहरू, चाहे त्यो जानाजानी गरेको होस्, अनजानमा गुप्तमा गरेको होस्, त्यो चाहे पब्लिकली गरेको, जस्तो सुकै सबै पापहरूको निम्ति उसले प्रायश्चित गर्छ। त्यो साँडे मारेर, त्यो के भन्छ, बोका मारेर चिट्ठा हाल्छ उसले, र त्यो हैन करारको सन्दुकमा जहाँ परमेश्वर वास गर्नुहुन्छ, जहाँ परमेश्वर आउनुहुन्छ, त्यहाँ रगत छर्किन्छ र के गर्छ?
त्यो व्यवस्था जुन भङ्ग गरेको व्यवस्था करार भङ्ग गरेकोलाई छोपिदिन्छ र परमेश्वरको नजरबाट त्यो छोपिन्छ र परमेश्वर शान्त हुनुहुन्छ हैन। अब के हुन्छ भन्दाखेरि जुन एउटा बोकालाई उजाड स्थानमा पठाउनको निम्ति छोडिन्छ नि हैन, त्यहाँ पुजारीले के गर्छ, प्रधान पुजारी चिट्ठा हाल्छ कुन चाहिँ बोकालाई यहाँ मार्ने कुनलाई चाहिँ उजाड स्थानमा छोड्ने भनेर हैन। अनि जुन चिट्ठा हालेपछि सेलेक्ट हुन्छ, त्यसपछि उसले के गर्छ, दुईटै हात त्यो बोकामाथि राख्छ उजाड स्थानमा छोडिने। अनि के हुन्छ भन्दाखेरि त्यो बोकामा हात हालेपछि चाहिँ उसको पाप पनि त्यो बोकामा सर्छ, उसको घरानाको पाप पनि सर्छ वर्षभरिको है। त्यसपछि इजरायल भरिको, इजरायलमा जति पनि पाप भएका छन्, चाहे त्यो गुप्तमा हैन, चाहे त्यो जानकारी गरेका पाप हुन्, सबै पापहरू त्यो बोकामा सर्छ है। अब के हुन्छ, पाप सरेपछि के पनि सर्छ, त्यो पापको शराब पनि सर्छ के, किनभने पापले के ल्याउँछ, शराब ल्याउँछ, मृत्यु ल्याउँछ के। पापको ज्याला के हो, मृत्यु हो भनेपछि पाप सर्नु नै त्यो दोष सर्नु हो, पाप सर्नु नै शराब सर्नु हो, पापको श्राप के हो, मृत्यु हो। त्यही भएर त्यो हैन त्यो पशुहरूलाई जलाएर मार्छ के। त्यसले के देखाउँछ कि हेर परमेश्वर पापमा कति सिरियस हुन्छ, पापको दण्ड कति भयानक छ, जलाइनु के तिनीहरूलाई मारिन्छ, पहिला काटिन्छ, त्यसपछि उनीहरूलाई जलाइन्छ हैन। त्यो आगो नरकको चिन्ह हो के, पापीहरूलाई परमेश्वरले दिने दण्ड हो त्यो। भनेपछि त्यो बोकामा जसरी त्यो सबै श्रापहरू सर्छ नि हैन, एकबाट अर्कोमा ट्रान्सपोज हुन्छ नि, ट्रान्सफर हुन्छ नि, हो त्यस्तै हो त्यो। हाम्रो श्रापहरू, हामीले भङ्ग गरेका व्यवस्थाका श्रापहरू अब येशू ख्रीष्टमा सर्यो है। येशू ख्रीष्टमा अब वर्षभरिको मात्र होइन, वर्तमान भूत र भविष्यका पापहरू, पुरानो नियममा गरेका पापहरू, किनभने उहाँले धैर्यतामा पर्खिनु भएको नि, ईश्वरीय धैर्यतामा, ती पापहरू येशू ख्रीष्टको समयमा क्रिस्चियनहरूले गरेका पापहरू र अन्तिम समयसम्म गरिने पापहरू, सबै पापहरू पिताले येशू ख्रीष्टको टाउकोमा हालिदिनु भयो। किनभने येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ निष्ठाचारको थुमा हुनुहुन्छ, उहाँ प्रायश्चितको दिनको थुमा हुन्छ। त्यो बोका पनि हुन्छ, उहाँलाई उजाड स्थानमा लगेर मारियो हैन, छोडिदियो। त्यसरी नै येशू ख्रीष्टले नै हाम्रो पाप उजाड स्थानमा गलगथामा लगेर लानुभयो र एउटा बोका त्यही मारिन्छ र त्यसको रगत छर्किन्छ। कहाँ छर्किन्छ, करार हो क्या, त्यो सन्दुकमा जहाँ दुईटा शिलापाता हुन्छ, 10 आज्ञा, र त्यसको माथि जहाँ धूप बाल्छ र त्यहाँ परमेश्वर विराजमान हुनुहुन्छ हैन, त्यो धूपले चाहिँ छोपिन्छ परमेश्वरको महिमा। किनभने पुजारीहरूले परमेश्वरको महिमा साक्षात देख्यो भने मर्छ, त्यही भएर छोप्नुपर्छ त्यो बादलमा हैन। अनि उसले कहाँ 7 पल्ट कहाँ छर्किन्छ, त्यो पशुको रगत त्यो परमेश्वर जहाँ विराजमान हुन्छ र त्यो करारको सन्दुक त्यसको बीचमा छर्किन्छ। त्यसले के देखाउँछ, किनभने त्यो करार इजरायलले भङ्ग गरे, करार भङ्ग गर्ने पाप हो। अनि त्यो छर्केपछि त्यो रगतले के गर्छ, त्यो करार भङ्गको दोषलाई छोपिदिन्छ परमेश्वरको नजरबाट, जहाँ करूबहरूमाथि विराजमान गर्नुहुने शेखायना महिमा हैन, जुन करूब छन् त्यहाँ विराजमान हुन्छ। अनि परमेश्वरको नजरबाट त्यो छोपिन्छ हैन, एक्सपिसिएसन भन्छ, एक्सपिएसन भनेको छोपिनु। त्यो छोपिनुले के हुन्छ, परमेश्वर चाहिँ अनि पछि शान्त हुनुहुन्छ, परमेश्वरको रिस शान्त हुन्छ हैन, परमेश्वरसँग त्यसरी चाहिँ मिलाप हुन्छ। तर त्यो आउनेवाला हैन येशू ख्रीष्टलाई इङ्कित गरेको, येशू ख्रीष्टले त्यो पूर्ण रूपमा गर्नुभयो, येशू ख्रीष्टले छायामा मात्र हैन वास्तविकतामै गर्नुभयो। हिब्रूको पुस्तकमा त्यो राम्रोसित लेखिएको छ। भनेपछि जुन करारका श्रापहरू येशू ख्रीष्टले लिनुभयो र हाम्रो निम्ति उहाँ श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु, यो अन्य जातिको निम्ति पनि हो। किन अन्य जातिले पनि व्यवस्था छ, उनीहरूले त्यो नैतिकता दबाउनु, विवेक दबाउनु नै व्यवस्था भङ्ग गर्नु हो। त्यसको पनि श्राप येशू ख्रीष्टले चुकाउनु भयो। त्यही भएर अन्य जाति पनि येशू ख्रीष्टमा विश्वास गरेको कारणले धर्मी ठहराउँछ, किनभने उनीहरूको आधार के हो, धर्मी बन्ने आधार, परमेश्वरको मापदण्ड मिट गर्ने आधार के हो, विश्वास हो के। अब सबै कुरा विश्वासमा आधारित छ, बुझ्दै हुन्छ नि। अर्को इन्ट्रेस्टिङ कुरा बुझौँ। अब त्यो श्राप मात्र भोग्नु भएको होइन,
जुन येशू ख्रीष्टले निष्कोट थुमाको रूपमा निष्कलङ्क भएर जुन जीवन जिउनु भयो नि, 10 आज्ञा उहाँले पूर्ण पालन गर्नुभयो नि, त्यसमा पनि हामीलाई समावेश र सहभागी गराउनु भयो। किनभने हामी येशू ख्रीष्टमा मात्र एक भएका होइनौँ, येशू ख्रीष्टको काममा पनि एक भएका छौँ, येशू ख्रीष्टको व्यक्तित्वमा पनि एक भएका छौँ। भले हामी ईश्वर बन्दैनौँ है, हाम्रो निम्ति पनि उहाँले 10 आज्ञा पूर्ण रूपमा पालन गरिदिनु भयो के, र हाम्रो श्राप पनि उहाँले मेटाउनु भयो। भनेपछि नेगेटिभ र पोजिटिभ, उहाँ श्रापको निम्ति पनि मर्नु भएको र उहाँले पूर्ण पालन गरेर हामीलाई त्यसमा सहभागी पनि गराउनु भएको। अर्थात् यसरी बुझौँ, नेगेटिभ कुराको निम्ति उहाँ मर्नु भयो, पोजिटिभ कुरामा उहाँले हामीलाई समावेश गराउनु भयो। कति आशिष के है, यस्तो कसले गर्छ हैन? कसले गर्छ यस्तो? नेगेटिभ कुरा चाहिँ उहाँले हाम्रो पापको दण्ड उहाँले लिने, पोजिटिभ कुरामा चाहिँ हामीलाई सहभागी गराउने, सित्तैमा बिना कामको आधारमा, विश्वासको आधारमा केही नगरिकन समावेश गराउने। स्वर्ग जान योग्य थियौँ हामी? थिएनौँ। स्वर्गमा चाहिँ हामीलाई सित्तैमा लाने, बिना कामको आधारमा, तर नरक चाहिँ हामी जानुपर्ने नरक चाहिँ उहाँले भोगिदिने। सुसमाचार कति महत्त्वपूर्ण। तपाईँले यो कुरालाई मण्डलीमा प्रचार गर्नुहोस्। यो मैले भनेको दुईटा कुराहरू कति आशिषपूर्ण हुन्छ, मान्छेले यो बुझ्न आवश्यक छ। किनभने सुसमाचारको हामीले एक साइड मात्र बुझिरहेका छौँ कि अर्को साइड पनि छ। हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नु भयो क्या, तर हामीले पाउने जीवन जुन हामी योग्यका थिएनौँ उहाँले हामीलाई सित्तैमा दिनुभयो है। अब पावलले आर्ग्यु दिन्छ, यो मेरो तर्क होइन, मैले त्यतिकै भनेको होइन, यसको पनि म रेफरेन्स हेर्नु। पावलले जब जब सिद्धान्त बनाउनु भयो, त्यो सबै सिद्धान्तलाई ब्याकअप गर्न पुरानो नियम ल्याउनु भयो क्या उहाँले, त्यतिकै हावामा बोल्नुहुन्न। अब पावलले पुरानो नियमको ल्याउँछ। हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो। मोल तिरेर है, यो दुईटा अर्थ लाग्छ। मोल तिर्नु भनेको यो कट्टाराबाट हामीलाई रिडिम गर्नको निम्ति के है, त्यहाँबाट हामीलाई छुटकारा दिनको निम्ति, रिडिम गर्नको निम्ति। यो रिडिम भनेको के हो? यो दुईटा शब्द हो। यो शब्दले के देखाउँछ भने हेर्नु, यसको ठ्याक्कै अर्थ के लाग्छ भने, हामी सहरमा त्यति बेला पावलको समयमा दासहरूको प्रचलन थियो। हामी कमारा है, दास होइन कमारा के। कमारा भनेको होइन, कोही जन्मिँदै कमारा हुन्छ, जन्मिँदै होइन। हाम्रो नि कमैया पठा छ नि कम होइन उतातिर, ऊ चाहिँ सधैँभरिको लागि नोकर बन्ने के, दास बन्ने। उसलाई किनबेच पनि गर्न मिल्थ्यो जनावर सर त्यति बेलाको चलनमा होइन। पावलको समयमा त्यस्तै थियो, मान्छेहरू किनबेच गर्न ल्याउँथे के, ल तैँले किन्ने भए होइन यति पैसा दिए भन्दैन। जसरी योसेफलाई पनि मिश्रमा बेचेको थियो नि, हो हामी पनि पापको कारणले, शैतानले होइन के भन्छ, शैतानको कारणले भनौँ न होइन, हामी चाहिँ सहरमा बेचिन ल्याएका थियौँ के, बेचिन ल्याएका। त्यसपछि त्यहाँ एउटा भलो मान्छे आउनुभयो। यो खास त्यसले भनेको होइन, यो के भन्छ अमेरिकाको पहिलो राष्ट्रपतिले भनेको हुन्, उहाँले भन्नुभएको कुरा हो, तर त्यो मिल्न आउँछ। अब्राहम लिङ्कनले भन्नुभएको होइन, हामी चाहिँ बेचिन ल्याएको रे। अनि एउटा भलो मान्छे आउनुभयो अरे, राम्रो मान्छे। उहाँले चाहिँ के गर्नुभयो अरे, हामीलाई माया लाएर, कुनै कामको आधारमा, कमाडाको के होइन, माया लाएर अनि उहाँले हामीलाई किन्नु भयो अरे र भन्नुभयो अरे, ल छ अब तिमी स्वतन्त्र भयो। त्यो मान्छेले के भनेर थाहा छ? तपाईँको दास बन्नु मेरो स्वतन्त्रता भन्दा मलाई मेरो निम्ति प्रिय कुरा हो भनेर। किनभने त्यस्तो मान्छेको दास बन्नु होइन कति रमाइलो कुरा। त्यही भएर पावलले म क्रिस्टको दास, बन्ड सर्भेन्ट भनेको त्यो हो क्या, म अब क्रिस्टको दास। किनभने स्वतन्त्रता भन्दा उहाँको दास बन्नु। त्यही भएर हामी धार्मिकताको कमारा भयो भन्छ नि, सबै आउँछ कि यो है। यो एगोरा भन्ने मार्केट हो क्या ग्रिकमा। एगोरामा हामीलाई बेचिन ल्याएको थियो। येशू क्रिस्टले हामीलाई किनेर छुटकारा दिनुभयो क्या। व्यवस्थाको कामद्वारा हामीलाई व्यवस्थाले बन्धन बनाएको थियो, छुटकारा पाए। किनभने व्यवस्थाले शराब उत्पन्न गराएको थियो, त्यो शराबबाट हामीलाई छुटकारा दिनुभयो। नत्र हामी सदैव शराबको कमारा हुन्थ्यो र नरकमा जान्थ्यौँ। तर येशू क्रिस्टले छुटकारा दिनुभयो र हामीलाई किन्नु भयो है। यो रिडिम भनेको, निखन्नु भनेको त्यो हो। यसले दुईटा अर्थ लाग्छ, एउटा चाहिँ मुक्त गर्नु, एउटा चाहिँ किन्नु के है। पहिला पैसा तिरेर किन्नु भयो नि, त्यो पैसा चाहिँ अब के हो, क्रुस हो नि। अब पावलले यहाँ क्रुसको ल्याउँछ। कसरी किन्नु भयो, कहाँ किन्नु भयो, के हो मूल्य किन्नको निम्ति? त्यतिकै त मूल्य होइन, अब यो शैतानलाई तिरेको होइन मूल्य, परमेश्वर पितालाई है। अब यो कुरा नै एउटा विभेद छ, विवादित छ। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ अरे है। अब यो कहाँबाट आएको हेर्नु,
यो व्यवस्था 21 को 23 मा त्यहाँ के लेखेको छ, परमेश्वरको श्राप पर्ने कोही यदि परमेश्वरको विरोधी अन्य जाति कोही मर्यो भने त्यसलाई काठमा चुन्याइदियो के दिनभरि, किनभने त्यहाँ परमेश्वरको श्राप पर्छ के, किनभने काठ भनेको त्यो खम्बामा। यहाँ पावलले भन्छ तिमीहरूको श्रापहरू हैन येशू ख्रीष्टले लिनुभयो। कहाँ लिनुभयो? कल्वरी क्रुसमा। किनभने पुरानो करारमा लेखिएको थियो काठमा झुन्डिने श्रापित हुन्छ भनेर। हो, येशू ख्रीष्टले त्यो श्राप काठमा झुन्डिनु भयो। तिमीहरू मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। तिमीहरूको दुःख, तिमीहरूको जुन श्रापको मूल्य उहाँले चुकाउनु भयो भनेर यहाँ पावलले राम्रोसित भन्छ। काठमा झुन्डिने हरेक श्रापित हुन्छ। येशू ख्रीष्ट श्रापित बन्नुभयो है। पावलले पहिला मण्डलीलाई भयंकर रूपमा सताए नि, किनभने उनीहरूले के भने यिनीहरू श्रापित छन् कि यिनीहरूले अन्य देवतालाई, येशू ख्रीष्टलाई देव बनाउन खोजेको छ, ईश्वर बनाउन खोजेको छ, अनि हाम्रो आउनेवाला मसीहलाई यिनीहरूले जिस्काइरहेका छन् भन्न नि सबैभन्दा धेरै पावलले यो बुझे के मेरो विचार कि उहाँ श्रापित हुनुभएको हो रहेछ येशू ख्रीष्ट। किनभने पावलले लागेको छ काठमा झुन्डिने त श्रापित हुन्छ भनेर पुरानो नियममा लेखेको छ। पावलले त खल्लपै खाएको थियो नि, मतलब फरिसी हो नि हैन। यो पद त पावललाई राम्रोसित थाहा थियो नि। यो व्यवस्था 21 को 23 यो काठमा झुन्डिने मान्छेलाई परमेश्वर बनाउनु, काठमा झुन्डिएको मान्छेलाई मसीह बनाउनु भनेको कति निन्दनीय कुरा हो। त्यतिकै भयानक रूपमा मण्डलीलाई सताएको हो त होइन। तर दमस्कसको बाटोमा पावलले बुझे, त्यो प्रकाशद्वारा बुझे, त्यो काठमा येशू ख्रीष्ट साँच्चीकै श्रापित हुनुभएको रहेछ। तर किन रहेछ? हाम्रो श्राप बोक्नको निम्ति। बुझ्दै हुन्छ नि। पावललाई त अझ यो भन्दा धेरै अचम्म के लाग्यो भने परमेश्वर त्यो श्राप बोक्न आउनुभयो क्या। साक्षात परमेश्वर जसले मलाई देखेको छ, पिताले देखेको छ हैन, परमेश्वर नै श्रापित बन्न आउनुभयो। अनि हैन पावल कति थियोलोजियन हो हैन। अब तपाईहरुलाई थाहा छैन यस्तो कुराहरू हैन। म भन्छु पावलले सबैभन्दा धेरै के भन्छ उत्पत्ति 15 अध्यायलाई बुझेको। त्यहाँ अब्राहमसँग परमेश्वरले करार बाँड्नु भएको थियो नि। अनि त्यो दुईटा मासुको फ्ल्याग राख्छ नि पशु मात्र, अनि त्यहाँ अब्राहम छिर्दैन। अब्राहम मस्त निन्दा पर्छ, त्यहाँ परमेश्वर छिर्नुहुन्छ कि राखको। त्यहाँ के भन्छ, त्यसले के देखाउँछ, यदि मैले यो करार पालन गरेन, तिमीहरूले यो व्यवस्था के भन्छ करारको शर्तहरू पालन गर्ने म श्रापित हो भनेको। परमेश्वरले आफैले श्राप हैन, उहाँले श्राप भोग्ने उहाँले त्यो अनुमति दिनुभएको। परमेश्वर आफै आउनु भएको के। त्यही भएर विद्वानहरूको अनुसार हैन जलरेको कोठामा परमेश्वरको दूत आउनु भएको हो के हैन। अब्राहमलाई छोडी, अब्राहमले इसाकलाई छोडी नआना परमेश्वरको दूत हो, परमप्रभुको दूत। अब येशू ख्रीष्टको पूर्व स्वरूप भन्छ। तर त्यो अब्राहमसँग करार गर्दा साक्षात परमेश्वर आउनु भएको र परमेश्वरले भन्नुभएको म श्रापित हुन्छु यदि मैले तिमीलाई आशिष दिएन भने। हो, त्यो श्राप येशू ख्रीष्टले क्रुसमा भोग्नुभयो र उत्पत्ति 15 अध्याय पुरा भयो के। त्यो करारको श्राप येशू ख्रीष्टले भोग्नुभयो, उहाँले लिनुभयो। नत्र भने हामी श्रापित हुन्थ्यौं। हेर्नु, परमेश्वरको श्रापमा पर्नु, परमेश्वरको न्यायमा पर्नु कति डरलाग्दो कुरा हो। नरकमा जल्नु, अनन्तसम्म नरकमा जल्नु, जहिले तर्पिनु, आगोले पोल्नु हैन। त्यो गहेना भन्ने शब्द चलाएको छ हिब्रूमा। गहेना भनेको दिन रात बलिरहने, कहिले पनि आगो ननिम्ने। त्यहाँ चाहिँ चोर डाकुहरू एकदमै दुष्टहरूलाई त्यहाँ जलाइन्छ र त्यहाँ आगो बलेको रहन्छ। इजरायलको फोहोरहरू पनि त्यही जलाइन्छ, त्यहाँ आगो कहिले निप्दैन। गहेना हो, त्यहाँ जानु पर्थ्यो हामी। तर येशू ख्रीष्ट जानुभयो क्या त्यहाँ हैन। उहाँ पातालमा ओर्लिनु भन्नुभएको नि छ। तर क्याल्भिनको अनुसार क्रुसमा उहाँले जुन श्राप छ नि, परमेश्वरबाट अलग्गिने, जुन हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो भन्ने कुराहरू हैन। पापसँग परमेश्वर एकसाथ बस्न नसकेकोले उहाँले त्याग्नु भएको हैन। यो सबै श्रापहरू उहाँले भोग्नुभयो। तर कसको निम्ति? हाम्रो निम्ति भोग्नुभयो, हामीलाई व्यवस्थाको त्यो श्रापबाट मुक्त गराउनको निम्ति। अब यहाँ पावलले भन्छ हेर हामी व्यवस्थाको श्रापबाट मुक्त भइसक्यो, फेरि किन व्यवस्थामा जाने ए मूर्ख गलातीहरू भनेर भनेको। दुईचोटि मूर्ख भनेको हामीले पाउँछौँ है। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। जुन येशू ख्रीष्टमा पुरा भयो, उहाँ नै त्यो प्रायश्चितको जिनको त्यो थुमा बोका हुनुहुन्छ। उहाँले हैन हाम्रो पाप उजार स्थानमा लगेर त्यसको निम्ति उहाँले प्रयासित गर्नुभयो र उहाँले हैन सधैँको लागि हामीलाई त्यो व्यवस्थाको श्रापबाट मुक्त गराउनु भयो। यो सुसमाचारको केन्द्रबिन्दु हो यो है। अब हामी नयाँ करारमा कसरी ल्याइयौँ भनेर
है। अब यहाँ के बुझ्नुपर्छ भने यो यहाँ चाहिँ यहुदी र गैर यहुदी बीच अलिकति फरक तपाईले बुझ्नुपर्छ। यहुदीहरूको निम्ति प्रतिज्ञा पहिलादेखि नै थियो, करार पहिलादेखि नै थियो। हो, यहाँ येशू ख्रीष्टले त्यो करारलाई नवीकरण गर्नुभयो के है, करार पूरा भयो किनभने सबै करारहरूले येशू ख्रीष्टको करार देखाइरहेको थियो। तर अब अन्य जातिहरू चाहिँ त्यो करारमा प्रवेश, त्यो अनुकरारमा प्रवेश गराए। करारमा ल्याउनको निम्ति विश्वास हो, अब भन्छ हैन, विश्वासद्वारा यहुदीहरू र अन्य जातिहरू भन्छ न, यहुदीहरूको निम्ति चाहिँ विश्वास गरेपछि त्यो करारमा, करार उनीहरूको नवीकरण हुन्छ, जुन पवित्र आत्मा उनीहरूले पाउँछन् भनेर योएल अगमवक्ताको हैन, जुन पेन्टिकोसको दिनमा पवित्र आत्मा सबैमा आउनुभयो। गैर यहुदी क्रिस्चियनहरूको निम्ति चाहिँ अब विश्वासद्वारा चाहिँ त्यो करारमा प्रवेश गर्छ। त्यही भएर अब यहुदी र गैर यहुदी बीच नयाँ मण्डली बनेको, बीचको पर्खाल चाहिँ येशू ख्रीष्टको क्रुसले भत्काइएको छ है। ल एक खण्ड हुँदा अब 14 पद एउटा हेरौँ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो। अघि मोलको कुरा गर्यौं, उहाँले हामीलाई दासत्वबाट, व्यवस्थाको दासत्वबाट छुटकारा दिनुभयो, परमेश्वरको क्रोधको दासत्वबाट छुटकारा दिनुभयो र त्यो मूल्य चुकाउनु भयो। त्यही भएर हामी भन्छ नि येशू ख्रीष्टले हामीलाई पापको मूल्यबाट चुकाउनु भयो, पापको मूल्य चुकाउनु भयो भन्छ नि। हो, अब एउटा थप्नुस् तपाईहरुको दिमागमा, उहाँले हाम्रो श्रापको मूल्य पनि चुकाउनु भयो के। उहाँ श्रापित हुनुभयो, हामी श्रापित हुनुपर्ने ठाउँमा त्यो उहाँको क्रुसमा जुन श्राप उहाँले भोग्नुभयो त्यसमा पनि उहाँले हामीलाई समावेश गर्नुभयो के। हामीले गर्नुपर्ने ठाउँमा उहाँ पिनल सब्स्टिट्युसन भन्छ हाम्रो सत्तामा है। त्यही भएर एकजना विद्वानले उहाँ शहीद भएर मर्नु भएको होइन है, शहीदहरू जस्तो मर्नु भएको होइन। उहाँ चाहिँ के भन्छ, थुमाको रूपमा, परमेश्वरको थुमाको रूपमा हाम्रो श्रापहरू मेटाउनको निम्ति मर्नु भएको। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्। बुझ्दै हुन्छ नि। अब अन्य जातिलाई भनेको यो के हो, ख्रीष्ट येशूमा दिएको जुन आशिष छ नि, अब्राहमलाई दिएको होइन, अब्राहमलाई दिएको जुन तँद्वारा सबै जातिले आशिषित पाउनेछ भनेको छ नि, अब यो येशू ख्रीष्टद्वारा अर्थात् इजरायलको प्रतिनिधित्व, नयाँ इजरायल अर्थात् इजरायलको मूर्त रूप येशू ख्रीष्टले क्रुसमा त्यो श्राप भोगेर उहाँले हामीलाई अन्य जातिहरूलाई पनि त्यसमा समावेश गराउन ल्याउनु। ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा पाउन सकोस् भनेर यो गर्नुभयो। किनभने येशू ख्रीष्ट नमरिकन पवित्र आत्मा आउने थिएन है। येशू ख्रीष्ट उहाँ स्वर्गारोहण हुनुभयो, पिताको दायाँ हातमा बस्नु भएपछि पवित्र आत्मा पठाइदिनु भयो। त्यो पवित्र आत्मा अन्य जातिको लागि पनि र यहुदी र गैर यहुदी दुवैको निम्ति थियो। किनभने त्यहाँ अन्य जाति यहुदीहरू पनि थिए नि पेन्टिकोसको दिनमा, जो आराधना गर्न आएको थियो नि। अब भेदभाव छैन भनेको के, येशू ख्रीष्टको निम्ति पनि अन्य जातिहरूको निम्ति पनि हो, किनभने संसारको ज्योति म नै हुँ हैन। अब पवित्र आत्मा पनि अन्य जातिको निम्ति हो। त्यही भएर पावलले चाहिँ मूर्ख गलात्यो, तिमीले पवित्र आत्मालाई व्यवस्थाको कामद्वारा पायो कि हैन सुसमाचारद्वारा पायो भन्नु भन्छ नि। भनेपछि अब यहाँ नयाँ सुरुवात पाएको कुरा पाउँछौँ। जुन अब्राहमको आशिष छ नि, त्यो आशिष येशू ख्रीष्टको मृत्युले अब हामीलाई पनि ल्यायो। अर्थात् के भनेको भने, यदि येशू ख्रीष्ट नमर्नु भएको भने ठिक छ गलातीय, तिमीले व्यवस्थाद्वारा नै तिम्रो परमेश्वरमा धर्मी ठहन्छौ, तर येशू ख्रीष्ट मर्नु भएकोले अब व्यवस्था हैन, विश्वासको आधारमा, जुन विश्वास सुसमाचारद्वारा आउँछ हैन, पवित्र आत्माको शक्तिद्वारा विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचन सुनाइबाट आउँछ, हो त्यसद्वारा त्यही विश्वासको आधारमा अब तिम्रो अब्राहमका सन्तान हुन सक्छौ र यो सबैको निम्ति दिएको, यो सबैको निम्ति भएको, अब त्यहाँ कुनै पनि बाधा छैन। भनेपछि क्रुस र पवित्र आत्माले नै देखाउँछ कि नयाँ सुरुवात भएको छ। त्यो जुन ट्रक उचालिएको छ, निकालिएको छ, अब परमेश्वरको योजना एकदमै त्यहाँ सरल बहन्छ। अब त्यहाँ छेकबार गर्ने कुनै कुरा छैन। अब सबैले त्यो आशिष उपभोग गर्न सक्छन् विश्वासद्वारा हैन। पापको मूल्य चुकाइएको छ, शराबको मूल्य चुकाइएको छ, व्यवस्था पन्छाइएको छ, व्यवस्था मन्छाइएको छ, व्यवस्थाको कुनै पनि अंश छैन सुसमाचारमा। अब हामी व्यवस्था बिना नै आउने धार्मिकता अर्थात् विश्वासद्वारा हामी परमेश्वरमा सित्तैमा, अनुग्रहमा परमेश्वरको मापदण्ड हामीले पूरा गर्न सकेका छौँ। यो सबैको श्रेय कसलाई जान्छ? येशू ख्रीष्टलाई, जसले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटकाउनु भयो। किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ, उहाँ क्रुसमा, क्रुस हैन काठ हो नि,
काठमा झुन्ड्याइनु भयो, उहाँ झुन्डिन नै उहाँले श्राप भोग्नु भएको, तर त्यो श्राप उहाँको निम्ति होइन, उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँले कुनै श्राप भोग्नु पनि थिएन, तर हाम्रो निम्ति भोगेर हामीलाई व्यवस्थाको दासत्वबाट मुक्त गर्नुभयो, परमेश्वरको श्रापबाट मुक्त गर्नुभयो, परमेश्वरको क्रोधबाट मुक्त गर्नुभयो, हामीलाई येशू ख्रीष्टले शैतानको शक्तिबाट, पापबाट, मृत्युको शक्तिबाट, कति कुराबाट, अन्धकारबाट, कति कुराबाट हामीलाई मुक्त गर्नुभयो, करारको श्रापहरूबाट मुक्त गर्नुभयो न। उहाँले त्यो मुक्त गरेर हामीलाई सित्तैमा धार्मिक तुल्याउनु भयो, सित्तैमा हामीलाई परमेश्वरको सम्बन्धमा ठिक गराउनु भयो। सबै कुरा विश्वासको आधारमा जुन उहाँले हैन सुसमाचारद्वारा त्यो विश्वास दिनु। ल आजलाई यति गरौँ। यो एकदमै सुसमाचारको केन्द्रबिन्दु हो। हामी भोलि 15 पददेखि 24 पदसम्म भोलि गर्नेछौँ। सबैजनालाई जय मसीह।